60 बेडको प्रतिष्ठानको आकस्मिक कक्षमा 140 भन्दा धेरै बिरामी आएको कारण उपचारमा कठिनाई भएको आकस्मिक कक्षमा कार्यरत चिकित्सकहरूको भनाइ छ। 60 संयाको आकस्मिक कक्ष भए पनि 100 बिरामीको सहज रूपमा उपचार हुँदै आएको छ, तर दोब्बरभन्दा धेरै बिरामीको चाप भएका कारण उपचारमा कठिनाई भएको आकस्मिक कक्षका प्रमुख प्राध्यापक डाक्टर ज्ञानेन्द्र मल्लको भनाइ छ। इमर्जेन्सीमा आएको बिरामी चाहिँ हामीले नलिने भन्नु सक्दैन र भुइँमा राखेर चाहिँ हामीले काम गर्नु परिरहेको छ। एब्सोल्युटली स्पेसिस तर साह्रै गाह्रो भयो। एचआइभी संक्रमित, क्षयरोग, क्यान्सर लगायतका संक्रमण हुने रोगका बिरामीहरूलाई छुट्टा छुट्टै कक्षमा राखेर उपचार गर्नुपर्ने भए पनि स्थान अभावका कारण एक ठाउँमा राखेर उपचार गर्न बाध्य भएको डाक्टर मल्ल बताउनुहुन्छ। अन्य समयमा पनि बिरामीको चाप क्षमताभन्दा धेरै हुने प्रतिष्ठानको आकस्मिक कक्षमा पछिल्लो समयमा प्रदेश नम्बर 1 र 2 बढेको अत्यधिक गर्मीका कारण चाप थेगी नसक्नु भएको चिकित्सकहरूको भनाइ छ। प्रतिष्ठानको आकस्मिक कक्षको क्षमता विस्तारको काम सुरु भएकै दिन स्वास्थ्य मन्त्रालयको निर्देशनमा रोकिएको छ। प्रतिष्ठानको विषयमा छानबिन गर्न उच्च स्तरीय छानबिन समिति गठन भएको र समितिले काम गरिरहेको अवस्थामा कुनै पनि विकास निर्माणको काम नगर्नु भन्दै मन्त्रालयले काम रोकेको हो।